नेपालमा गोपाल र महिषपाल राजवंशपछि किराँतीहरूले राज्य चलाएका थिए भन्ने सन्दर्भमा प्राय जसो इतिहासकारहरू सहमत छन्। किराँती राजा यलम्बरदेखि सुरु भएको किराँतकालीन युग करिब 1000 वर्षभन्दा बढी समयसम्म निरन्तर रूपमा कायम रह्यो। यसपछि अचानक यो वंशको पतन भयो र उनीहरू काठमाडौँ उपत्यका छोडी पुनः पूर्वीय भेगतिर लागे। वास्तवमा किराँती राजवंशको पतन कसरी हुन गयो, उनीहरूलाई कसले पराजित गरे, काठमाडौँ उपत्यकाबाट हार खाएपछि किराँतीहरू कतातिर लागे, यसबारे आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको पहिलो इतिहास लेखक विलियम कर्कप्याट्रिकले आफ्नो पुस्तकमा नेपाल उपत्यकाका महिषपाल वंशीय राजा भुवन सिंहको पालामा पूर्वीय प्रदेशबाट आएका किराँती सेनाले भीषण आक्रमण गरे। किराँती सरदार यलम्बरको नेतृत्वमा आएको सेनाले सहजै भुवन सिंहको सेनालाई पराजित गरेपछि नेपालमा किराँत वंशको जग बस्न गयो। भाषा तथा राइट वंशावलीका अनुसार पनि म्लेच्छ जातिका किराँतहरू पूर्व देशबाट आई महिषपाल वंशका राजा भुवन सिंहलाई युद्धमा हराए। किराँतीहरू विजयी भएपछि किराँती सरदार यलम्बर राजा भए र उनले नेपालमा किराँत राज परम्पराको सूत्रपात गरे। गोपाल राज वंशावलीमा पनि तामाकोशी र सुनकोशी बीचको भूभागमा अवस्थित रहेको राज्यका किराँतहरूले नेपालका शासक महिषपाललाई जिती किराँत राज्यको प्रारम्भ गरे भनी उल्लेख गरिएको छ। यसरी सुरु भएको किराँत राजवंशहरूले नेपालमा कहिलेसम्म राज्य गरे भन्ने सन्दर्भमा इतिहासकारहरूको एकै मत रहेको पाइँदैन। गोपाल राजवंशावलीमा 32 जना किराँत शासकहरूले 1701 वर्षसम्म शासन गरेको भनी जनाइएको छ भने भाषा वंशावलीमा 28 जना किराँत राजाहरूले 1741 वर्षसम्म राज्य गरेको कुरा उल्लेख गरिएको छ। त्यस्तै कर्कप्याट्रिकका अनुसार 27 जना किराँती राजाहरूले 1630 वर्षसम्म राज्य गरेका थिए। डेनियल राइटले नेपालमा किराँत वंशका 29 जना राजाहरू भएका र जम्मा 1118 वर्षसम्म शासन गरेको कुरा बताएका छन्। तर यो तथ्याङ्क भन्दा फरक सिल्वा लेवीले 26 जना किराँत राजाहरूले नेपालमा 1178 वर्षसम्म राज्य गरेको कुरा उल्लेख गरेका छन्। इतिहासकार तुलसीराम वैद्यका अनुसार किराँतकाल 1336 ईसा पूर्वमा सुरु भएर 536 ईसा पूर्वमा अन्त्य भएको उल्लेख गरेका छन्। यदि यो तथ्याङ्कलाई आधार मान्ने हो भने किराँतहरूले नेपालमा केवल 800 वर्षसम्म मात्र शासन गरेको देखिन्छ। यस प्रकार विभिन्न स्रोतहरूमा राजाहरूको संख्या तथा शासन गरेको अवधिमा केही फरक परे तापनि किराँत वंशहरूले नेपालमा दशकौं शताब्दी भन्दा बढी समयसम्म राज्य गरेको कुरामा भने खासै विवाद रहेको देखिँदैन। तर यति लामो समयसम्म राज्य गरेको किराँत राजवंशको पतन कसरी भयो भन्ने बारेमा भने अन्यल नै रहेको पाइन्छ। केही इतिहासकारहरूले किराँत वंशको पतनका अनेक कारणहरू रहेको जनाएका छन्, जस मध्ये पछिल्लो समयमा किराँती राजाहरू कमजोर बन्दै जानु, उपत्यकाभित्र विभिन्न जात जातिहरूको बाहुल्य बढ्नु र पश्चिमी क्षेत्रबाट सोमवंशी राजाहरूले आक्रमण गर्नु जस्ता कारणहरू मुख्य रहेका छन्। किराँत कालमा नेपालको सामाजिक तथा आर्थिक स्थिति राम्रो रहेको कुरामा भने इतिहासकारहरूमा दुविधा रहेको देखिँदैन। यसका साथै सामाजिक न्यायमा पनि निष्पक्ष रहेको र न्यायको लागि किराँती धार्मिक ग्रन्थलाई अघि सारिने गरिन्थ्यो। किराँत वेदमा ऐन कानून छोड्ने राजाको दशा पहाडको टाकुरामा भुत्ला बेगरको चराझै हुन्छ, निय निशा भएन भने मानिस सबै पशु पन्छीहरू जस्तो भएर मासिँदै जान्छन्, निय बिगारे परमात्मा रिसाउनुहुन्छ, निय बिगार्नेको आयु घटी जान्छ र ईश्वरले पनि उसलाई फेरि निय गर्ने छैनन् भनी उल्लेख गरिएको छ।
यस प्रकार धेरैजसो किरात राजाहरू भने न्याय निसापमा निष्पक्ष रहेको कुरालाई स्वीकार गरिएको छ। केही इतिहासकारहरूले किरातीहरू शैव धर्मावलम्बी भएकाले किरात जाति शैव मार्गी हुन् भनेर उल्लेख गरेका छन्। इतिहासकार जगदीश चन्द्र रेग्मीले पनि किरातहरूको समय ईसा पूर्व 1000 तिर नेपालमा शैव धर्मले लोकप्रियता प्राप्त गरेको र शिवलाई नै किरातहरूले कुल देवता मानेको कुरालाई उल्लेख गरेका छन्। यही समय ताका उपत्यकाभित्र बौद्ध भिक्षुहरू प्रवेश गरेको र बिस्तारै बौद्ध धर्मावलम्बीहरू बढ्दै गएको पाइन्छ। यसरी किरातहरू शैव धर्मावलम्बी भए तापनि बौद्ध धर्मप्रति पनि उत्तिकै श्रद्धा रहेको मानिएको छ। यसरी आफ्नो राज्यभित्र सामाजिक आर्थिक तथा धार्मिक अवस्था सन्तुलित रहँदा रहँदै पनि किरात वंशको पतन एक रहस्य बन्न गएको छ। यसबारे विभिन्न इतिहासकारहरूले भिन्न भिन्न तर्कहरू अघि सारेका छन्। कसैले किरात वंशको पतनमा बाह्य कारण रहेको बताएका छन् भने कसैले आन्तरिक रहेको जनाएका छन्। राइट र भाषा वंशवाली अनुसार तत्कालीन समयमा किरात राजवंशको राजधानी गोकर्णको जंगलमा थियो। किरातका 28औं राजा पटुक निकै कमजोर थिए। यही कमजोरीको फाइदा उठाउँदै सोमवंशी राजपूतहरूले पश्चिमतर्फबाट नेपालमा आक्रमण गरे। सोही समयमा सोमवंशीहरूले राजधानी गोकर्णमाथि आफ्नो अधिकार जमाए। यसरी राजदरबार रहेको गोकर्णलाई सोमवंशीहरूले आफ्नो अधीनमा लिएको भए तापनि पूरै राज्यमाथि सोमवंशीहरू विजयी हुन सकेनन्। त्यसैले किराती राजा पटुकले गोकर्णदेखि 4 कोश दक्षिणतर्फ रहेको शंखमूलमा राजदरबार निर्माण गरे। उनको मृत्युपछि उनका छोरा गस्ती नेपालको 29औं राजा भए। सो समयमा सोमवंशीहरूले पुनः उपत्यकाको मध्य भागमा आक्रमण गर्यो। यस युद्धमा किरात राजा गस्तीको नराम्ररी हार हुन गयो र उनीहरू बनेपातिर लागे। यही युद्धको प्रसंगलाई लिएर पाटनको एक किम्वदन्ती निकै प्रचलित रहेको छ। केही इतिहासकारहरूका अनुसार शंखमूलमा पटुक नै राजा रहेको बेला सोमवंशीहरूले आक्रमण गरेका थिए। अचानक भएको सो आक्रमणमा किरातीहरूले तयारीका साथ प्रतिकार गर्न सकेनन्। यसपछि सोमवंशीहरूले 800 जना किरातीहरूको हत्या गरी नजिकै रहेको इनारमा खसाइदिए। यसरी किरात राजवंशको अन्त्य हुन गयो। तर यो घटनाको बारेमा केही अन्य इतिहासकारहरूको भनाइ भने फरक रहेको छ। उनीहरूका अनुसार पटुक राजाको राजदरबारमा सोमवंशीहरूले आक्रमण गरेको नभई सूर्यवंशी लिच्छवीहरूले अचानक आक्रमण गरेका थिए। यो प्रसंगले किराती अन्तिम राजा पटुक वा गस्ती को थिए भन्ने बारे झन् अन्योल बनाएको छ। तर भाषा वंशवालीमा किरात वंशका अन्तिम 28औं राजा गलिजमाथि बाह्य आक्रमण भएको प्रसंग उल्लेख गरिएको छ। गोपाल राज वंशवालीले चाहिँ खिगुलाई किरातकालीन अन्तिम शासकको रूपमा देखाएको छ। यसरी विभिन्न स्रोतहरूमा भिन्न भिन्न अन्तिम किरात राजाहरू रहेको जनाइए तापनि उनीहरूको पतनको मुख्य कारण आन्तरिक नभएर बाह्य आक्रमणबाट भएको सन्दर्भलाई विशेष उल्लेख गरिएको छ। केही इतिहासकारहरूले भने किराती राज्य व्यवस्था कमजोर हुनुको मुख्य कारण बाह्य नभएर आन्तरिक रहेको जनाएका छन्। उनीहरूका अनुसार किरातकाल ताका नेपालमा विभिन्न जात जातिहरूको प्रवेश भइसकेको थियो। यी जातिहरूमा गोपाल र अहिर त छँदै थिए। यसपछि लिच्छवी, मल्ल, कोली, बृजिक, शाक्यहरूको बाहुल्य पनि बढ्दै गइरहेको थियो। विशेष गरी लिच्छवीहरू ज्यादै महत्वाकांक्षी प्रवृत्तिका थिए। उनीहरूले किराती राजालाई आफ्नो प्रभावमा पार्दै राज्यको सुखभोग गरिरहेका थिए। यी जातिहरूले किरातहरूलाई सत्ताच्युत गरी स्वयं शासन सञ्चालन गर्न चाहन्थे। सोमवंशी सेनाले नेपालमाथि आक्रमण गर्दा यी जातिहरूले किराती सेनालाई कुनै सहयोग गरेनन्। उनीहरू मूक दर्शक बनिरहे। यही कारण किरातीहरूको नराम्ररी हार हुन गयो। त्यस्तै अन्य केही इतिहासकारहरूले पाटनमा भएको घटना वास्तवमा बाह्य आक्रमण नभएको बताउने गरेका छन्। उनीहरूका अनुसार किरात राज्य व्यवस्था निकै कठोर बन्दै गइरहेको थियो।
स्थानीय मानिसहरू आफ्नो प्राणको सुरक्षा नहुने देखेर जनविद्रोह गर्ने तयारीमा लागे। यस लगत्तै स्थानीयहरूको ठूलो समूह हात हतियारका साथ राजा पट्टुको दरबारमा आक्रमण गर्न अघि बढे। विद्रोहीहरूको राजाका सेनासँग जम्का भेट भएपछि भीषण भिडन्त सुरु भयो। सो भिडन्तको क्रममा 800 जना किराँती सैनिक तथा समर्थकहरू मारिए। बाँचेका राजा र केही समर्थकहरू सो क्षेत्रबाट भाग्न सफल भए र उनीहरू भक्तपुर हुँदै बनेपातिर लागे। यसरी 800 जना मारिएको सो स्थानलाई नेवारी भाषामा च्यास भनियो। तर इतिहासकार दोय प्रेमबहादुर माबोहाङ र भूपेन्द्रनाथ शर्माले भने किराँत राजवंशको पतनको विषयलाई फरक ढंगले प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार पाल्पा राज्यमा राजद्रोह हुने भएपछि पाल्पाका राजा धर्मसिन्धुले नेपालका किराँत राजा योक्नेहाङसँग सैनिक सहयोग मागे। यस क्रममा राजा योक्नेहाङले आफूसँग भएको 2/3 सैनिकहरू मद्दतको लागि पाल्पा पठाए। यही मौका पारी मुजफ्फरपुरका लिच्छिवी राजा भूमि बर्माले नेपाल उपत्यकामा आक्रमण गरे। बागमती र विष्णुमती दोभानमा 12 दिनसम्म भएको सो युद्धमा दुवै तर्फका सयौं सैनिकहरू मारिए। अन्ततः कम संख्याको सैनिकका कारण किराँतहरूको हार हुन गयो र राजा योक्नेहाङले बचेका सैनिकहरू लिएर बनेपातिर लागे र उतै राजधानी बनाए। पछि बनेपामा नै राजा योक्नेहाङको मृत्यु भयो। राजा बनेका उनका छोराले उपत्यका माथिको आधिपत्यलाई पुनः प्राप्त गर्न लिच्छिवी शासकहरू विरुद्ध आक्रमण गरे। तर किराँतहरूको आन्तरिक असहयोग, षड्यन्त्र र विश्वासघातका कारण सो आक्रमणहरू सफल हुन सकेन। अन्ततः उनीहरू बनेपा छोड्न बाध्य भए र पूर्वतिर लागे। यी विभिन्न घटनाहरूलाई आधार मानेर केही लेखक तथा इतिहासकारहरूले यति लामो समयसम्म राज्य गरेको एक शक्तिशाली किराँत राजवंशको पतन बाह्य भन्दा पनि आन्तरिक असहयोग र विवादकै कारण भएको तर्क प्रस्तुत गर्दछन्। यस प्रकार केही लेखक तथा इतिहासकारहरूले 1 दशक शताब्दी भन्दा बढी अवधिसम्म शासन गर्न सफल भएको किराँत राजवंशको पतनको बारेमा अझै अध्ययन र अनुसन्धानको खाँचो रहेको जनाएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।